सातौं पटक पुनर्गठन हुँदा पनि मन्त्री परिषद अपुरै, अझै 6वटा मन्त्रालय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै काङ्ग्रेसको किचलले प्रचण्ड क्याबिनेट भयो अधुरै। अब के गर्लान् त? जनताबाट पराजित भएका र भागेकाहरूलाई महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी। मन्त्री परिषदका विस्तार वरियतामा पूर्णबहादुर खड्का दोस्रो र नारायण काजी श्रेष्ठ तेस्रो नम्बरमा। गठबन्धनले उपेन्द्र यादवलाई काखी च्यापेपछि असन्तुष्ट सिके राउतको पार्टी सरकारबाटै भयो बाहिर। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवनमा रवि लामिछाने, तनहुमा स्वर्णिम वाग्ले र बारामा रमेश खरेल चुनाव लड्ने पक्का। तनहुका जिल्ला स्तरीय 2 नेताले छाडे काङ्ग्रेसलाई एकपछि अर्को गर्दै झड्का लाग्दै। स्वर्णिम वाग्लेको विद्रोहलाई गम्भीर रूपमा लिउँ, सामान्य रूपमा नलिउँ भन्दै डाक्टर बाबुराम भट्टराईको सुझाव। 1 को बदला 3 लिएर सांसद छिर्ने सपना भएको रवि लामिछानेको भनाई। कृषि मन्त्रीको पहिलो निर्णय अन्तर्तः सामान्य निर्देशिका बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 उम्मेद्वार रवि लामिछाने, वाग्ले र खरेलले आज पत्रकार सम्मेलन गर्दै गृह मन्त्रालयमा सरेपछि नेता नारायण काजी श्रेष्ठका 5वटा सुझाव, 5वटा बाचा के हुन् त सम्पूर्ण जानकारी। जनकपुरमा हिन्दू मुस्लिम बीच उत्पन्न भएको समस्या तुरुन्त समाधान गर्न मधेसी आयोग अध्यक्षको निर्देशन। अहिलेको गठबन्धन 5 वर्ष नै टिक्ने माधव कुमार नेपालको अभिव्यक्ति। स्वर्णिम वाग्लेले काङ्ग्रेस छाडेपछि विश्वले भने डढेलो नलाग्ने झिल्को हो। भूमिहीन नागरिकको व्यवस्थापन पहिलो प्राथमिकता भएको मन्त्री श्रेष्ठको भनाई। नेपाली काङ्ग्रेसबाट नियुक्त 4 मन्त्री सबै शेरबहादुर देउबाका एसम्यान। खानेपानी मन्त्री अब्दुल खानले दिए राजीनामा। किन दिए त राजीनामा यसबारे पनि सम्पूर्ण जानकारी। एससीएको पहिलो दिनमै लापरवाही, कतै प्रश्नपत्र आउट त कतै अर्को विषयको प्रश्नपत्र। म काँडाहरू टिप्न निउडिएको हुँ, झुकेको होइन भन्दै रवि लामिछानेले दिए यति खतरनाक चेतावनी। र भीम रावलले आत्मआलोचना नगरे पार्टीले उचित निर्णय लिन्छ भन्दै उपाध्यक्ष विष्णु पौडेलको चेतावनी। मन्त्री परिषद विस्तारपछि नयाँ रेकर्ड बनाउने गरी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आज पहाडी भूभागहरूमा निकै वर्षा हुने उता एका बिहानै गयो निकै ठुलो भूकम्प। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 3 उम्मेद्वारले पत्रकार सम्मेलनको आयोजना गर्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी चितवन 2 का उम्मेद्वार रवि लामिछाने, तनहु 1 को उम्मेद्वार स्वर्णिम वाग्ले र बारा 2 का उम्मेद्वार रमेश खरेलले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गर्न लागेका हुन्। पत्रकार सम्मेलनमा पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा आज शनिबार अपराह्न 4 बजे हुने जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 उम्मेद्वार रवि लामिछाने, स्वर्णिम वाग्ले र रमेश खरेलले आज पत्रकार सम्मेलन गर्ने भएपछि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस सहितका शीर्ष नेता तथा शीर्ष पार्टीहरूलाई अत्यन्तै ठुलो झड्का लागेको छ। दर्शक महानुभावहरू, यसैबीच पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले म काँडाहरू टिप्न निउरिएको हुँ, कसैसँग झुकेको होइन भन्दै 1 को बदला 3 लिएर सांसद छिर्ने आफूको सपना भएको अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी वैशाख 10 गते 3वटा निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनका लागि आफ्नो उम्मेद्वारहरू टुङ्गो लगाएको छ। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2 मा पार्टी सभापति रवि लामिछाने, बारा 2 मा पूर्व डिआइजी रमेश खरेल र तनहुको क्षेत्र नम्बर 1 मा अर्थशास्त्री स्वर्णिम वाग्लेलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीका प्रवक्ता मुकुल ढकालले दिएको जानकारी अनुसार शुक्रबार उम्मेद्वार छनौटको लागि भएको आन्तरिक प्रतिस्पर्धामा अन्य उम्मेद्वारले
खरेल र वाग्लेलाई छनौट गरेका हुन्। चितवन 2 का लागि भने रवि लामिछानेको एकल नाम रहेको थियो। उम्मेद्वारहरूको छलफलपछि अन्य उम्मेद्वारहरूले वाग्ले र खरेललाई समर्थन गर्नुभएको छ। उनले भने 12 मा रमेश खरेल र तनहुँमा सडिम वाग्लेले उम्मेदवारी दिने निश्चित भएको जानकारी प्राप्त भएको छ। खरेलले गएको मङ्सिर 4 मा भएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट चुनाव लडेका थिए। उनी नेपाल सुशासन पार्टी दर्ता गराएर चुनावी मैदानमा उभिएका थिए तर सफल नहुन सकेको अवस्था रहेको हो। अर्थशास्त्री वाग्लेले बिहीबार मात्रै नेपाली काङ्ग्रेसबाट राजीनामा दिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनताबाट पराजित भएका र भागेकाहरूलाई महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार मन्त्री परिषद पुनर्गठन गरेका छन्। उनले काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी सरकारलाई भित्र्याएका हुन्। पछिल्लो मन्त्री परिषद विस्तारका क्रममा उनले जनमतबाट प्रत्यक्ष रूपमा अस्वीकृत भएका तथा जनताबाट परीक्षण हुने बाटो छलेर संसद भएकाहरूलाई समेत महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएका छन्। जनताबाट अस्वीकृत भएर पनि संवेदनशील र महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाउने नेता नारायण काजी श्रेष्ठ हुन् भने शुक्रबारको पुनर्गठनका क्रममा उनले गृह मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। गत पुस 11 गते उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका थिए। शुक्रबारदेखि उनी गृहमन्त्री हुन पुगेका छन्। श्रेष्ठ 2074 सालको निर्वाचनमा गोर्खा 2 मा डाक्टर बाबुराम भट्टराईसँग पराजित भएका थिए। माओवादी केन्द्रका उम्मेद्वार श्रेष्ठलाई नयाँ शक्तिका उम्मेद्वार भट्टराईले करिब 7000 को मतान्तरले पराजित गरेका थिए। त्यतिबेला जनताबाट अस्वीकृत भएका उनले लामो समय आफूलाई प्रतिनिधिहरूको थलोबाट बाहिर राख्न नचाहेको अवस्था छ। तत्कालीन नेकपाबाट सचिवालय सदस्य र प्रवक्ताको जिम्मेवारीमा रहेका उनी पार्टीभित्रको शक्ति सङ्घर्षमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षधर रहेका थिए। दर्शकबिन त्यहाँभित्रकै दाउपेचलाई आफू अनुकूल बनाउँदै उनले राष्ट्रिय सभाको सदस्य हुने रणनीति अख्तियार गरेका हुन्। सही अनुसार 2076 माघमा गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचित भएका हुन्। प्रतिनिधि सभा निर्वाचनमा जनमतबाट अस्वीकृत भएका नारायण काजी श्रेष्ठ सांसदीय निर्वाचनको अर्को 5 वर्ष पनि नकुरी जस्केलाबाट सांसद बनेका हुन्। सही अनुसार उनी अहिले महत्त्वपूर्ण मन्त्रालयको बागडोर सम्हाल्न आइपुगेका छन्। दर्शकबिन यसैबीच अहिले यता नेपाली काङ्ग्रेस पनि त्यस्तै हालत रहेको छ। महत्त्वलाई जनताभन्दा देउबाको कृपा बढी लाभदायक भएको छ। अहिले आम रूपमा बहस उत्पन्न गरिरहेको विषय हो देशको आर्थिक अवस्था र अर्थतन्त्र धराशायी भइरहेको भन्ने आम बुझाइका बीच यो क्षेत्र हेर्ने अर्थ मन्त्रालयमा को व्यक्ति आउला भन्ने चासो निकै रहेको थियो। शुक्रबार भएको मन्त्री परिषदमा विस्तारमा डाक्टर प्रकाश शरण महतले बाजी मार्न भएका छन्। निर्वाचन मार्फत अभिव्यक्त हुने जनमतले डाक्टर महतलाई पताएको देखिँदैन। 2074 को निर्वाचनमा उनी काठमाडौँ 5 बाट उम्मेद्वार भएका थिए तर नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेलसँग करिब 10,000 मतान्तरले उनी पराजित भएका थिए। पार्टीकै कार्यकर्ताले पनि उनलाई रुचाएको देखिएन। 2078 मङ्सिरमा सम्पन्न काङ्ग्रेसको 4औं महाधिवेशनमा उनी शेरबहादुर देउबाको समूहबाट महामन्त्रीका उम्मेदवारी थिए तर पराजित हुन पुगेका हुन्। सभापतिमा निर्वाचित देउबाले उनलाई केन्द्रीय सदस्य तथा पार्टीको प्रवक्ता समेत बनाए। गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उनले प्रत्यक्षतर्फै उम्मेद्वार बने। जनताबाट अनुमोदित हुने अपेक्षा गरिएको थियो तर उनले समानुपातिक तर्फको पहिलो नम्बरको उम्मेद्वार बन्ने सौभाग्य पाएर सोही अनुसार काङ्ग्रेसको समानुपातिक सांसद बन्न सकेका हुन्। कयौं पटक देउबाको कृपाले अनेक अवसर पाउने गरेका महतले अर्थ मन्त्रालयको जिम्मेवारी पनि पाएका छन्। यसअघि अन्य मन्त्रालय सम्हालेका भए पनि यो मन्त्रालय उनका निमित्त नयाँ रहेको छ। सधैँ मनोनयन उचाइ पाएका महत्त दर्शक महानुभावहरू यति बेला सबैले चासोको साथ हेरेका छन्। दर्शकबिन यसैबीच यता कृषि मन्त्री भूषाल जसलाई जनताबाट प्रत्यक्ष निर्वाचित हुनै परेको छैन। शुक्रबारको मन्त्री परिषद पुनर्गठनमा कृषि मन्त्रालयको जिम्मेवारी पाएका डाक्टर बेदुराम भूषालले नेकपा एमालेमा छँदा लो प्रोफाइलमा बसेर राजनीति गर्न रुचाउँथे भनेर रुचाउने गरेका भूषाल नेकपा एकीकृत समाजवादी पार्टी गठन भएसँगै सो पार्टीको महासचिव बनेका हुन्। लामो राजनीतिक विरासत भए तापनि भूषाल जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित हुनु परेको छैन भने अहिले पनि भूषाल राष्ट्रिय सभा सदस्य हुन्। यसअघि पनि 2058 सालमा पनि राष्ट्रिय सभा निर्वाचित भएका थिए। दुवै पटक उनी जनप्रतिनिधिहरूको मतबाट निर्वाचित भएका हुन्। दर्शक महानुभावहरू अन्ततः यति बेला जनताबाट पराजित भएका र भागेकाहरूलाई महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धनले उपेन्द्र यादवलाई काखी च्यापेपछि असन्तुष्ट सिके राउतको पार्टी सरकारबाटै बाहिर भएको छ। सांसदमा 6 सिट रहेको जनमत पार्टी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएको छ। सो पार्टीका एक मन्त्री अब्दुल खानले आज प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाएका हुन्। पार्टीले 2वटा मन्त्रालय पाउनुपर्ने वा एउटै मात्र पाए उद्योग मन्त्रालय चाहिने माग गरेको थियो, तर सो माग पूरा नभएको भन्दै अब्दुलले राजीनामा दिएका हुन्। तर जनमत पार्टी सरकारबाट बाहिरमा यो मात्र कारण नभएको बुझिएको छ। स्रोतका अनुसार 12/2 को उपचुनावमा गठबन्धनले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई साथ दिने भएपछि जनमत पार्टीका अध्यक्ष सिके राउत तीव्र रूपमा असन्तुष्ट रहेका हुन्। यही आक्रोशमा हिजो उनी गठबन्धनको बैठक नै छोडेर हिँडेको स्रोतले जानकारी दिएको छ। उपेन्द्र यादवलाई काखी च्यापेर हामीलाई पेल्ने रणनीति स्पष्ट देखिन्छ, सरकार छोडेका हौँ, तत्काल फर्किने सम्भावना छैन, स्रोतले जानकारी दिएको छ। राउत र यादव बीच जुङ्गाको लडाईँ रहेको छ। सप्तरीमा सिके राउतले उपेन्द्र यादवलाई गत संसदीय चुनावमा विशाल मतान्तरले हराएका थिए। 18,000 मतले चुनाव हारेका यादवले आफू उपचुनाव जितेर सांसदमा आउनकै लागि 12/2बाट निर्वाचित सांसद रामसय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएका हुन्। अब यादवले 12/2मा उपचुनाव लड्दैछन् भने गठबन्धनको साथ उनलाई रहने बताइएको छ। दर्शकबिन तर गठबन्धनमै रहेको जनमत जसरी पनि यादवलाई सांसद पद पस्नबाट रोक्न चाहेको देखिएको छ। त्यसैले उसले माओवादीबाट गत सांसदीय चुनावमा सोही क्षेत्रमा झिनो मतान्तरले पराजित शिवचन्द्र कुशवालाई पार्टीमा भित्राएर उपेन्द्र यादव विरुद्ध लडाउने तयारी गरिरहेको छ। पार्टीका एक नेताले सप्तरीमा 18,000 मतले हराएका यादवलाई 12मा 20,000 मतान्तरले हराउने दावी गरेका छन्। यही क्षेत्रबाट लोकसभाका राजेन्द्र महतो र राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल पनि भिड्दैछन्। मुख्य प्रतिस्पर्धा चाहिँ यादव र कुशवा बीच हुने अनुमान गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसलाई एकपछि अर्को गर्दै निकै ठुलो झड्का लागेको छ। उपचुनाव नजिकिँदै गर्दा नेपाली काङ्ग्रेस तनहुका जिल्ला सदस्य केशवनाथ खनाल र काङ्ग्रेसका अबुखैरनी गाउँपालिकाका सभापति विष्णु बहादुर पन्थीले पार्टी परित्याग गरेका छन्। अबुखैरनीमा पत्रकार सम्मेलन गरी खनाल र पन्थीले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। उनीहरूले पार्टीमा सिद्धान्तभन्दा पनि व्यक्तिवाद हावी भएको आरोप लगाएका छन्। पन्थ उपचुनावमा टिकट आकांक्षी रहेका थिए, तर पार्टीले गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेपछि उनी असन्तुष्टि रहेका छन्। यसअघि नै भानु नगरपालिकाका पार्टी उपसभापति श्याम जेसी सहितका 7 जनाले नेताले काङ्ग्रेस परित्याग गरेको घोषणा गरेका हुन्। नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट अर्थविद डाक्टर सुवाडी वाग्ले पनि तनहु 1मा उम्मेद्वार बन्ने भएका छन्। दर्शक महानुभावहरू, यति बेला घन्टी चुनाव चिन्हले राम्रैसँग नेपाली काङ्ग्रेसलाई झड्का दिने आकलन गरिएको छ। तनहुका जिल्ला स्तरीय 2 नेताले भट्टाभट नेपाली काङ्ग्रेस छोडेपछि कार्यकर्ताहरू पनि दर्शक महानुभावहरू यति बेला आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्वर्णिम वाग्ले को विद्रोहलाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। हिजो एक ट्विटर गर्दै डाक्टर बाबुराम भट्टराईले वाग्लेको राजनीति विद्रोह ठिक बेठिक भन्ने कुरा मतदाताले छिट्टै फैसला गर्ने पनि बताउँदै, तर उनको विद्रोहलाई हल्का रूपमा पन्छाउन उचित नहुने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। स्वर्णिम वाग्लेको भद्र राजनीतिक विद्रोह कति ठिक भन्ने कुरा मतदाताले छिट्टै फैसला नै गर्नेछन्, तर यसलाई यत्तिकै हल्का फुल्का रूपमा पन्छाउनु उचित हुँदैन, भट्टराईले लेखेका छन्। देशको अहिलेको चौतर्फी गम्भीर सङ्कटको समाधान पुरानै घिसापिटी तरिकाले हुनेवाला छैन। अन्ततः वाग्लेको विद्रोहलाई गम्भीर रूपमा लिऊ, डाक्टर बाबुराम भट्टराईले भनेका छन्। दर्शकबिन यसैबीच यता गृह मन्त्रालयमा सरेपछि नेता नारायण काजी श्रेष्ठले 5वटा सुझाव गरेका छन्, 5वटा वाचा पनि गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शुक्रबार पदभारण गरेका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा करिब 3 महिना बसेपछि शुक्रबारदेखि नेता नारायण काजी श्रेष्ठ गृह मन्त्रालय सम्हाल्न आइपुगेका छन्। नागरिकता विवादमा गत माघ 13 गते तत्कालीन गृहमन्त्री रवि लामिछाने सांसद सहितका पद गुमाएदेखि गृह मन्त्रालय खाली रहेको थियो। गृह मन्त्रालयमा पदभार सम्हालेपछि उनले पहिलो निर्णयका रूपमा मन्त्री र गृह सचिवले सुराकीको नाममा खर्च गर्न नपाउने नियमलाई खारेज गर्ने निर्णय गरेका छन्।
पहिलो निर्णयको रूपमा गृह मन्त्री र सचिवले सुराकीको नाममा खर्च गर्ने नियमावलीलाई खारेज गर्ने निर्णय गरेसँगै गृह मन्त्रालयका कर्मचारी र सुरक्षा प्रमुखलाई करिब आधा घण्टा सम्बोधन गरेका हुन्। सम्बोधनका क्रममा उनले आफू भ्रष्टाचार र अपराध विरुद्ध कठोर रूपमा प्रस्तुत हुने पनि बताएका छन्। गृह मन्त्रालयका रूपमा पहिलो सम्बोधनका क्रममा श्रेष्ठले विभिन्न 5वटा वाचा गरिराखेका छन्। उनले कर्मचारी र सुरक्षा प्रमुखलाई सम्बोधनका क्रममा विभिन्न 5 सुझाव तथा निर्देशिका दिएका छन्। उनले आफ्नो तर्फबाट पनि प्रतिबद्धता जनाएका छन्। दर्शकबिन उनले पहिलो सम्बोधनका लागि पहिलो प्रतिबद्धताका रूपमा आफूले समयको पालनामा धेरै महत्त्व दिने बताएका छन्। यसैबीच उनले पदमा पनि महत्त्व दिएका छन्। उनको बुझाइमा पद भनेको जिम्मेवारी मात्रै हो, पदीय हैसियतको कुरा जिम्मेवारी र कार्य सम्पादनका सन्दर्भमा मात्रै सीमित राख्न पनि उनले निर्देशन दिएका छन्। यसैबीच उनले आफूले माछा मासु नखाने र मदिरा समेत नपिउने बाचा सुनाउँदै माछा मासु खान्न, रक्सी खान्न, कोल्ड ड्रिङ्क्स पिउँदिन। उनले भने चिया कफी पनि पिउँदिन, ग्रिन टी मात्रै खान्छु, चुरोट खान्न, तमाकु खान्न र पराग पनि खाँदिन उनले बताएका छन्। उनले कामको सिलसिलामा आफूले अनावश्यक कुरा सहित घुस समेत नखाने वाचा गरेका छन्। कामको सिलसिलामा थप कुरा पनि खान्न, घुस खान्न, उपहार लिन्न। उनले भने विदेशीको हकमा म मन्त्रालय बाहिर भेट्दिन, मन्त्रालयमा पनि भेट्दैन। उनले एक्लै नभेट्ने समेत वाचा गरेका छन् र चाकडी पनि नगर्ने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नवनियुक्त भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले भूमिहीन नागरिकको व्यवस्थापन आफ्नो पहिलो प्राथमिकता रहेको बताएकै छन्। पदभाली गर्दै उनले मन्त्रालयको आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थाका लागि सीमित समिति बनाएर काम गर्ने निर्णयमा हस्ताक्षर गरेकी छिन्। मन्त्री श्रेष्ठले भनिन्, देशमा भूमिहीनका लागि भूमि व्यवस्था गर्ने काम मेरो पहिलो प्राथमिकतामा रहने उनले बताएका छन्। उनले पार्टीका मागप्रति वर्तमान सरकार सकारात्मक रहेकोले आफू सरकारमा सहभागी भएको स्पष्ट पारेकी छिन्। यो गठबन्धनबाट हाम्रो माग सम्बोधन हुने 100% विश्वास त भएपश्चात यहाँसम्म आउने बाटो रोजेका हौँ उनले भनिन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष समेत रहेकी श्रेष्ठ गत मङ्सिर 4 गतिको निर्वाचनमा कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छिन्। उनका पति रेशमलाल चौधरी भने यति बेला जेल जीवन बिताइरहेका छन्। दर्शकबिन नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित कार्यक्रममा नवनियुक्त मन्त्रीहरूलाई शपथ खुवाएका हुन्। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का उप प्रधानमन्त्री सहित रक्षा मन्त्री बनेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री बनेका छन्। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष बेदुराम भुषाल कृषि तथा पशुपक्षी मन्त्री विकास मन्त्री बनेका छन्। जसपाका नेता अमरेश कुमार राई शिक्षा मन्त्री बनेका छन्। लोसपाका नेता शरदसिंह भण्डारी श्रम मन्त्री, नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतो अर्थ मन्त्री, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राई यादव महिला बाल विकास बालबालिका मन्त्री बनेका छन्। माओवादीका केन्द्रका नेता शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री बनेका छन्। दर्शकबिन यस्तै नेकपा माओवादी केन्द्रकी रेखा शर्मा सञ्चार मन्त्री, माओवादीकै सुदान किराँती सांस्कृतिक मन्त्री, माओवादीकै अमनलाल मोदी सङ्घीय मामिला मन्त्री, एकीकृत समाजवादी पार्टीका प्रकाश ज्वाला भौतिक मन्त्री, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ भूमि व्यवस्था मन्त्री, काङ्ग्रेसका रमेश्वर रिजाल उद्योग मन्त्री, नेपाली काङ्ग्रेसकी सीता गुरुङ शहरी विकास मन्त्री, सांस्कृतिक राज्य मन्त्री, माओवादीकी सुशीला श्रीपाली ठाकुरी भनेकी छिन्। दर्शकबिन माओवादी केन्द्रका मन्त्रीहरू भने गत पुस 10 मै नियुक्त भएका थिए। तीमध्ये शक्ति बस्नेत आज मन्त्री थपिएका छन्। भौतिक मन्त्री बनेका नेता नारायण काजी श्रेष्ठ गृहमन्त्रीमा सरेका छन्। नेपाली काङ्ग्रेसले 8 मन्त्रालय पाएकोमा 4 मन्त्री अझै पठाएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुन, परराष्ट्र, युवा तथा खेलकुद, वन र स्वास्थ्य मन्त्रालय आफैसँग राखेका छन्। यसैबीच आज जनमत पार्टीका अब्दुल खानले पनि खानेपानी मन्त्रीबाट राजीनामा दिएका हुन्। दर्शकबिन जनमत पार्टीले सरकार छोडेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट जनमत पार्टी शुक्रबार बाहिरिएको हो। जनमत पार्टीका तर्फबाट खानेपानी मन्त्री रहेका अब्दुल खानले पदबाट राजीनामा दिएका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा भेटेर राजीनामा बुझाएका छन्। जनमत पार्टीले आफ्ना माग पूरा नभएको तथा मागेको मन्त्रालय नदिएको भन्दै सरकार छाडेको हो। आजै मन्त्री परिषद विस्तारको तयारी प्रधानमन्त्री प्रचण्डले गरेर
पद तथा गोपनीयताको शपथ खुवाएका छन्। अरू सरकारमा इन भइरहँदा असन्तुष्टि जनाउँदै जनमत पार्टी अन्ततः आउट भएको जानकारी प्राप्त भएको छ। मन्त्रीमण्डल विस्तार नहुँदै सत्ता साझेदार दलमा खटपट सुरु भएको हो भने सरकारबाट जनमत पार्टी अन्ततः बाहिरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपसभापति पूर्णबहादुर खड्काले नेतृत्वमा नेपाली काङ्ग्रेस सरकारमा सहभागी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस, नेकपा एस, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टीलाई लिएर मन्त्री परिषद विस्तार गरेका छन्। प्रधानमन्त्रीले राष्ट्रपति कार्यालयमा बुझाएको मन्त्री परिषद विस्तार सम्बन्धी पत्रमा खड्कालाई उपप्रधान सहित रक्षा मन्त्रीको जिम्मेवारी दिएको छ। खड्काले सरकारमा दोस्रो वरियता पाएका छन्। प्रधानमन्त्री विदेश भ्रमणमा जाने बेलामा दोस्रो वरियताको मन्त्रीलाई कार्यभार दिने प्रचलन समेत रहेको छ। गृह, अर्थ या परराष्ट्र दावी गरेका खड्काले अन्तिममा रक्षाको जिम्मा पाएका हुन्। उनले विगतमा गृह मन्त्रालयको जिम्मेवारी पाएका थिए। यसअघि भौतिक पूर्वाधार मन्त्री रहेका नेता नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयको जिम्मेवारी दिएको छ। सरकारमा 2 उपप्रधानमन्त्री रहेका छन्। यसअघि प्रचण्ड सरकारमा 4 जना उपप्रधानमन्त्री रहेका थिए। दर्शकबिन, यसैबीच मन्त्री परिषद विस्तारपछि नयाँ रेकर्ड बनाउने गरी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा कहिल्यै नमर्ने प्रतिबद्धताका साथ केही ठूला र नयाँ काम गर्ने योजना आफूले बनाएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीको 5औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। आफूले सरकारको नेतृत्व लिएपछि सुशासन, सामाजिक न्याय, विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही नयाँ खालको रेकर्ड बनाउने कामको सुरुवात गरेको दावी गर्दै उनले अब इतिहासमा कहिल्यै नमर्ने खालको काम गर्ने योजनामा लागेको बताएका छन्। उनले भने, अब यो पटक सरकारको नेतृत्व विशेष परिस्थितिमा प्राप्त भएको छ। तपाईहरूले महसुस गर्नुभएकै होला, मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएको छु। यो बीचमा गरेका कामहरू सबभन्दा नजिकबाट देख्नु भएकै छ। मैले अहिले त्यसको व्याख्या गर्न सम्भव छैन। एकातिर सुशासनको दृष्टिकोणले, सामाजिक न्यायको दृष्टिकोणले र विकास, निर्माण र समृद्धिको दृष्टिकोणले केही रेकर्डहरू बनाउने कोसिस भइरहेको छ। मलाई अहिले त्यसको फेरिस्त बनाउने समय छैन, तर हामीले केही नयाँ सुरुवात पक्कै गरेका छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्रीले आजै मन्त्रीमण्डलको पूर्णता पाउने र त्यसपछि सरकारको ध्यान देश आर्थिक समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र सामाजिक न्यायको दृष्टिकोणले केही ऐतिहासिक रेकर्ड बनाएर जान्छु भनेको पनि उनले बताएका छन्। उनले भने, त्यसका लागि इमान्दार भएर सरकारलाई सहयोग गर्न पनि निजामती कर्मचारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले अहिले पनि परिवर्तनका विरुद्ध विभिन्न खालको षड्यन्त्र भइरहेको उल्लेख गर्दै सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औँलाएका छन्। आज सरकारले पूर्णत्व प्राप्त गरेको छ। हामी 3 बजे शपथ गरिसकेका छौँ। हाम्रो ध्यान अब यो देशलाई आर्थिक समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र सामाजिक न्यायको दृष्टिकोणले केही ऐतिहासिक रेकर्ड बनाएर जानुपर्छ भन्नेमा म प्रतिबद्धता छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। तपाईँ कर्मचारी साथीहरूको यस सन्दर्भमा ठूलो सहयोगको मैले अपेक्षा गरेको छु। प्रचण्डले भने, तपाईँको सहयोग, तपाईँको फिडब्याक निरन्तर चाहिन्छ। तपाईँले जे अनुभव गर्नुभएको छ, कर्मचारीको हैसियतमा तपाईँको इमान्दार सहयोग भयो भने नयाँ रेकर्ड बनाउन सकिन्छ भन्ने मैले विश्वास लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।